त्यतिबेला दरबार सेना दुवैका विषयबारे कमै मात्र तथ्यहरू बाहिर आउँथ्यो पञ्चायत कालखण्डभरि। दरबार सेना जस्ता रहस्यमय शक्ति केन्द्रबारे बेला बखत त्यहाँबाट चुइएर आउने सूचनाले र्युमर सृजना गर्थ्यो। 2058 साल जेठ 19 गतेको राति दरबारमा वीरेन्द्रको वंश समाप्त भएको थियो। दिपेन्द्रप्रति दरबारभित्र काम गर्ने शाह र खनालको समान अनुभव छ। दिपेन्द्र अस्वाभाविक उपद्रवकर्ता, हठी, बदमासी, परपीडक स्वभावयुक्त पात्र हुन्। उता ईश्वरीमान श्रेष्ठ भने दिपेन्द्र भद्र, शालीन र दयालु युवराज ठान्छन्। तर उनै श्रेष्ठको तर्क छ युवराज दिपेन्द्रको प्रेमहट र रानी ऐश्वर्यको राजहटको परिणाम दरबार हत्याकाण्ड थियो कि भन्ने लाग्छ। दरबारका कुरा लेख्नेहरूले बडा महारानी ऐश्वर्याको स्वभावबारे राम्रैसँग खुलाएका मात्र छैनन् कि उनलाई तारो नै बनाएका छन्। लेखकहरूको समान धारणा छ रानी ऐश्वर्याको स्वभाव रफ थियो। उनी चर्कैसँग रिसाउँथिन्। दरबारका प्रमुख सचिवहरूलाई ठाडै हकार्थिन्। छोरा दिपेन्द्रलाई रुखो स्वरमा गाली गर्थिन्। खनाल लेख्छन् दरबारको बैठक तथा बगैँचामा काम गर्ने कर्मचारीहरूले पनि बडा महारानीलाई अति कडा भन्थे। शाही परिवार सम्बन्धी नियमावली रानी ऐश्वर्यको जिद्दीकै कारण सुधार हुन सकेन। राज्य सञ्चालन रानीको हटले प्रमुखता पाउँथ्यो भने वीरेन्द्र मौनता साध्थे। खनालका अनुसार 2031मा राजपरिवारमा श्री 5को उपाधि पाएकाहरूले गल्ती गरेमा कानुनी सजाय सम्बन्धी व्यवस्था नियमावलीमा उल्लेख हुन नहुने र राजाबाट जे हुन्छ त्यही मान्नुपर्ने धारणा ऐश्वर्याबाट आयो। त्यसमा राजा वीरेन्द्र मौन रहे। श्रेष्ठको पनि यही अनुभव छ। रानी ऐश्वर्यामा यस्तो हट थियो कि प्रधानमन्त्री कसलाई बनाउने, राज्य सञ्चालन कसरी गर्ने, कर्मचारी तन्त्रको व्यवस्था कसरी गर्ने भन्ने विषयमा राजा वीरेन्द्रभन्दा रानी ऐश्वर्या एक कदम अघि भएको आभास हामीलाई हुन्थ्यो। कुनै पनि महत्त्वपूर्ण निर्णयमा रानी ऐश्वर्यको सहभागिता रहन्थ्यो। श्रेष्ठ 2037मा राजा वीरेन्द्रका स्वकीय सचिव भएका थिए। रानी ऐश्वर्याको राजनीतिमा सक्रियता, एडिसीहरूको हैकम, शरदचन्द्र शाहको हालीमुहालीका कारण काम गर्न असहज भएको उल्लेख गरेका छन् उनले। त्यसैगरी राजा महेन्द्र र वीरेन्द्र दुवैसँग निकै नजिकका राजनीतिक पात्र मानिन्थे नवराज सुवेदी पनि। उनको पुस्तकमा पनि रानी ऐश्वर्याको महत्त्वाकांक्षा, राजाको निरीहता, दरबारिया सचिवहरूको दबदबाका केही झलक उल्लेख रहेका छन्। उनका अनुसार श्री 5 साह्रै भद्र र सोझा व्यक्ति। रानीको बढी सक्रियता र सचिवहरूको बढी दबदबा जस्ता कारणले राजा वीरेन्द्रको समयबाट राज संस्थाको अधोगति सुरु भयो। सचिव र एडिसीहरू राजाका रूपमा देखिन थाले। मन्त्री परिषद स्थापना मात्र हुन गयो। रानीले भनेपछि राजा कुरा नकाट्ने, प्रत्येक निर्णयमा रानीको उपस्थिति अनिवार्य हुँदै गयो। यसलाई सचिव र एडिसीहरूले आफ्नो स्वार्थ पूर्तिमा प्रयोग गर्न थाले। हुन पनि वीरेन्द्रको पालामा शासनमा रानी ऐश्वर्या र अधिराज कुमार ज्ञानेन्द्रको बढ्ता प्रभाव थियो। रानी र दुई भाइलाई शासकीय कार्यविभाजन गरिएको थियो। रानी ऐश्वर्या सामाजिक क्षेत्र हेर्थिन्। ज्ञानेन्द्रको भागमा वन तथा पर्यटन परेको थियो। अधिराज कुमार धीरेन्द्र प्रहरी हेर्थे। राजा वीरेन्द्र भने परराष्ट्र र राष्ट्रिय सुरक्षामा केन्द्रित थिए। रानी ऐश्वर्या पनि अधिक शक्ति उपयोग गर्थिन्। वीरेन्द्र त थापना मात्रका राजा थिए। रानी ऐश्वर्या समाज कल्याण परिषद संरक्षक थिइन् 2034 पछि। त्यो संस्थाका निम्ति चन्दा सङ्कलनको खेती खुब भयो। सँगै समाजमा अनेकन किंवदन्तीहरू सुनिन्थे। खुला आलोचना हुन सक्ने सम्भावना थिएन सक्रिय राजतन्त्र भएकाले। दरबार नजिक हुने होडमा अञ्चलाधीश र प्रमुख जिल्ला अधिकारीहरू चन्दा सङ्कलन अभियानमा उत्रिए। व्यापारीहरूबीच परिषदलाई चन्दा दिने होडबाजी नै चलाइयो। त्यतिखेर चन्दा अनुरूप विभूषण दिने नीति परिषदले लिएको थियो। खनाल लेख्छन् नेपालका ठुला साहु महाजन व्यापारीले धेरै चन्दा दिएर तकमा पाउन थाले। पञ्चायतको उत्तरार्धमा त्यो अथाह चन्दा रानीले स्विजरल्यान्ड ब्याङ्कमा पम्फा देवीको नाममा राखेको हल्लाले सहर तरङ्गित भएको थियो। स्विस ब्याङ्कको खातामा 16 करोड अमेरिकी डलर राख्ने पम्फा देवी ठकुरी भनेकी को हुन्? सबैको मुखमा झुन्डिएको थियो यो प्रश्न। ईश्वरी गेवाली लेख्नुहुन्छ दिलदार र कमलो हृदयका राजा थिए वीरेन्द्र। हामी त सरकारी कर्मचारी थियौँ, तलब आउँथ्यो, तर राजाको मन बीचबीचमा बोलाएर यसो खामबन्दी सहित नगद दिन्थे। देखिने गरी खर्च नगर्नु, कहाँबाट ल्याउँछ र यत्रो खर्च गरिरहन्छ भन्ने नपरोस् उनको सुझाव हुन्थ्यो। एकपटक राजा सुर्खेत सवारी हुँदा मैले पुरानो ज्याकेट लगाएर गएको थिएँ। जाडो याम थियो। मलाई छोराले अमेरिकाबाट पठाइदिएको थियो। धेरै पुरानो नाइलनको ज्याकेट थियो। ज्यादै जाडो भएकाले त्यही भिरेर पुगेको थिएँ। राजाले ज्याकेटका बारेमा त केही बोलेनन्, तर अर्को दिन नयाँ ज्याकेट दिए। मनकारी थिए उनी। अर्काको दुःख देख्नै सक्दैनथे।
त्यस्तै एकपटक दरबारमा आयोजित एक विशेष कार्यक्रममा उच्च पदस्थ कर्मचारी सबैलाई तकमा लगाएर आउन भनिएको थियो। मलाई लाग्यो आफूले पाए जति सबै तकमा लगाएर जाने होला। सबै तकमा कोटमा सिउरेर दरबार पुगेँ। किन यतिका तकमा भिरेर आएको? एउटै महत्त्वपूर्ण तकमा लगाएर आएको भए भइहाल्थ्यो नि, राजाले मुसुक्क हाँसेर भने। त्यति बेलासम्म मलाई तकमाको महत्त्व थाहा थिएन। प्रमुख सैनिक सचिव शेरबहादुर मल्लले अलि पर लगेर आफूले पाएका मध्ये सबैभन्दा ठुलो तकमा लगाए हुन्छ, सबै भिर्नु जरुरी छैन भन्ने बताएपछि तकमाको महत्त्व मैले बुझेको थिएँ। राजा वीरेन्द्रमा पैसाको लोभ थिएन, एउटा घटना सम्झन्छु। काका हिमालय विक्रम शाह निसन्तान रहेकाले उनको निधनपछि उनको सम्पत्तिमा कसैको हक दाबी थिएन। हिमालयका एकजना वकिलले म मार्फत राजा वीरेन्द्र सामु एउटा प्रस्ताव पुर्याएका थिए। दिपेन्द्र त राजाका उत्तराधिकारी युवराज धिराज भइहाले, राजाको सम्पत्ति उनका नाममा भइहाल्छ, तर हिमालयको सम्पत्ति भाइ निराजनका नाममा गर्दै के होला? मैले यो कुरा राजा वीरेन्द्रमा जाहेर गरेँ। तर राजाबाट अरूको सम्पत्तिको लोभ गर्नु हुँदैन, मेरै सम्पत्तिबाट दुई भाइलाई बाँडिदिन्छु भन्ने जवाब पाएपछि मलाई त्यो प्रस्ताव लगेकोमा ज्यादै खिन्नता महसुस भयो। यत्रो सङ्गत गर्दा पनि राजालाई चिन्न सकेको रहेनछु भन्ने लाग्यो। सादगी राजा वीरेन्द्रको ज्यादै अनुकरणीय पक्ष थियो। अरूका कुरा सुन्न सक्ने विशेष खुबी थियो उनमा। चिन्ता वा ठुलै पीर पर्यो भने पोखरा वा नागार्जुन दरबार सवारी हुन्थ्यो। राजा वीरेन्द्रको कमजोर पक्ष भनेको आफू वरिपरिका केही मान्छेका कुरा टार्न नसक्नु थियो। कारिन्दा जस्तो भएर आफै जोतिने स्वभाव पनि सायद उनको कमजोर पक्ष हो। राजदरबारभित्रको मङ्गल सदनमा भएको एउटा घटना सम्झन्छु। त्यहाँ मलाई रानी ऐश्वर्याले ठाडै हकारेकी थिइन्। आफ्ना कुरा लागू गर्न बाध्य पार्ने किसिमको स्वभाव थियो उनको। राजा वीरेन्द्रका हरेक कुरा सुझावपूर्ण हुन्थे। राजाले यसो गरे कसो होला भन्थे, तर रानी ऐश्वर्या यसो गर भन्ने किसिमको व्यवहार गर्थिन्। तसर्थ बिल्कुल विपरीत स्वभाव थियो राजा वीरेन्द्र र रानी ऐश्वर्याको। सायद बेलायतमा पढेर आएका वीरेन्द्र र नेपालमै राणा परिवारमा हुर्के बढेकी ऐश्वर्यामा भिन्नता हुनु स्वाभाविक पनि थियो कि? वीरेन्द्रको स्वभाव पोलिस्ड खालको थियो भने रानीको रफ। झन्डै 15 वर्ष प्रमुख सचिव र 2 वर्ष समारोह प्रबन्धक उपप्रबन्धक भएर दरबारमा काम गर्दा राजा वीरेन्द्र एकपटक मात्र ज्यादै दुखी भएको देखेको छु। 2036 सालको जनमत सङ्ग्रह घोषणा ताका। राजनीतिक दल र दरबारभित्रका शक्तिहरूको दोहोरो चेपुवामा परेर होला राजा ज्यादै दुखी भएका थिए। झन्डै 8-10 दिन उनी गोकर्ण जङ्गलको दरबारमा गएर एक्लै बसेका थिए। त्यहाँ मलाई 2 पटक भेट्न बोलाएका थिए। जाँदा उनको रूपरङ ज्यादै विरक्त लाग्दो र दुःखमा डुबेको भानुहुन्थ्यो। झुस्स दारी पालेर त्यति दुखी अवस्थामा त्यसअघि मैले उनलाई कहिल्यै भेटेको थिइनँ। तर के कारणले दुखी भएका हुन् भन्ने बारे मलाई केही बताएनन्। दुःखलाई पनि आफूभित्रै समेटेर राख्न सक्ने विशेष खुबी थियो उनमा। मैले गोकर्णमा भेट्दा पनि त्यस्तै पाएँ। 2036 साल जेठ 9 गते साँझ 7 बजेतिर हामीलाई दरबारमा बोलाइएको थियो। जनमत सङ्ग्रह घोषणाको अघिल्लो दिन थियो त्यो। राति 12 बजे काम सकियो। केही सचिवले त्यति नै बेला जनमत सङ्ग्रह घोषणा गर्न राजालाई बिन्ती चढाएका थिए। तर मैले यति राति यो समाचार कसले सुन्छ? बिहानै 7 बजेको समाचारमा प्रसारण गर्दा पनि केही बिग्रदैन होला भनेपछि 10 जेठको बिहानै रेडियो नेपालबाट जनमत सङ्ग्रहको शाही घोषणा प्रसारण गरिएको थियो। यो भिडियो राजदरबारभित्रै आबद्ध रेवती रमण खनाल, विवेक कुमार शाह, ईश्वरीमान श्रेष्ठ र ईश्वरी गेवालीको लेखबाट साभार गरी तयार पारिएको हो।